नेताजी सुभाष चन्द्र बोसलाई भारतको सबैभन्दा सम्मानित स्वतन्त्रता सेनानी मानिन्छ, जसले आजाद हिन्द फौज नामको पहिलो भारतीय सशस्त्र बलको निर्माण गरेको थियो। सुभाष चन्द्र बोसको जन्म 23 जनवरी 1897 मा कटक, ओसिडा, भारतमा भएको थियो। उनका पिता जानकीनाथ बोस र आमा प्रभावती दत्त थिए। उहाँका जम्मा 13 दाजुभाइ, 6 दिदी बहिनी र 7 दाजुभाइ थिए। उनी सम्पन्न परिवारबाट आएका हुन्। उनी भारतमा ब्रिटिस शासनकालमा भारतीय क्रान्तिकारी थिए। दोस्रो विश्वयुद्धको समयमा नाजी पार्टी र इम्पेरियल जापानको सहयोगमा ब्रिटिसबाट छुटकारा पाउने उनको प्रयासले उनलाई एक समस्याग्रस्त विरासत छोड्यो। यद्यपि उनी अहिले भारतीयहरूका लागि परिचित नाम भएका छन्, तर क्रान्तिको समयमा उनको भारतीय राष्ट्रिय काङ्ग्रेसमा धेरै आलोचना भएको थियो, किनभने उनको विचारधारा महात्मा गान्धीको विचारधारासँग मेल खाँदैन। तर ढिलै भए पनि उनको बलिदानलाई मान्यता दिइयो। यही कारणले गर्दा भारतको स्वतन्त्रता सङ्ग्राममा उनको योगदानलाई थप महत्त्व दिन उनको जन्मदिनलाई अहिले भारतमा पराक्रम दिवस भनेर मनाइन्छ। यो दिन अब हरेक वर्ष भारतीय स्वतन्त्रता सङ्ग्रामका गुमनाम नायक नेताजी सुभाष चन्द्र बोसको सम्झनामा मनाइन्छ। उनी कटकको प्रोटेस्टेन्ट युरोपियन स्कुलका विद्यार्थी थिए। उनी एक दक्ष विद्यार्थी थिए र उनको कडा परिश्रमले उनले म्याट्रिक परीक्षामा दोस्रो स्थान हासिल गर्न सफल भए। पछि उनी कलकत्ताको प्रेसिडेन्सी कलेज गए। 16 वर्षको उमेरमा उनी स्वामी विवेकानन्द र रामकृष्णका कृतिहरू पढेपछि उहाँका शिक्षाहरूबाट मोहित भए। सामाजिक सेवा र सुधारमा विवेकानन्दको जोडले बोसलाई प्रेरित गरेको थियो र उनको समाजवादी राजनीतिक विचारधारालाई प्रभाव पारेको थियो। सुभाष चन्द्र बोसको ब्रिटिस विरुद्धको अवज्ञाको पहिलो कार्य प्रेसिडेन्सी कलेजमा थियो, जब उनले प्रोफेसर ओटेनलाई आक्रमण गरे, जसले कथित रूपमा भारत विरोधी टिप्पणी गरे र भारतीय विद्यार्थीहरूलाई हातपात गरे। उनलाई कलेजबाट निष्कासन गरिएको थियो। यद्यपि उनले आधिकारिक रूपमा अपिल गरे कि उनी वास्तवमा आक्रमणमा भाग लिएनन्। केही झुटा आरोपहरूको आधारमा उनलाई कलेजबाट निष्कासन गरियो, जसले उहाँमा विद्रोहको बलियो भावना जगायो र अङ्ग्रेजहरूको हातमा भारतीयहरूलाई दुर्व्यवहार गरेको थियो, जुन उनले कलकत्तामा व्यापक रूपमा भइरहेको देखे। उनले कलकत्ता विश्वविद्यालय अन्तर्गत स्कटिस चर्च कलेजमा भर्ना गरे र त्यहाँबाट उनले 1918 इस्वीमा दर्शनमा स्नातक डिग्री लिए र स्कुल र विश्वविद्यालयमा आफ्नो अध्ययनमा शीर्ष स्थान हासिल गरे। सुभाष चन्द्र बोसले 1918 इस्वीमा प्रथम श्रेणीमा दर्शनमा स्नातक गरे। त्यसपछि उनले आफ्नो भाइ सतीशसँग लन्डन गएपछि भारतीय सिभिल सेवा परीक्षाको लागि तयारी गरे र आफ्नो ज्ञानको अपार शक्तिले पहिलो प्रयासमा परीक्षा उत्तीर्ण गरे। सन् 1919 मा प्रतिष्ठित भारतीय निजामती सेवा परीक्षामा उनी चौथो स्थानमा परेका थिए, तर पनि उनी त्यति खुसी थिएनन्, किनभने उनलाई थाहा थियो कि उनले अब बेलायती सरकारको अधीनमा काम गर्नुपर्नेछ। तर जलियावाला बाग हत्याकाण्डको कुख्यात घटनापछि उनी अब अङ्ग्रेजको सेवा गर्दैनन् भन्ने पक्का थिए र यसलाई अन्त्य गर्न उनले अन्ततः ब्रिटिस सरकारप्रति क्रोध र प्रतिरोध देखाउन 1921 इस्वीमा भारतीय निजामती सेवाबाट राजीनामा दिए। सुभाष चन्द्र बोसले सुरुमा गान्धीको धेरै प्रशंसा गरे र जसको कारण उनी भारतीय राष्ट्रिय काङ्ग्रेस INC का सदस्य पनि बने, जहाँ उनले स्वशासनको विचारलाई बढावा दिन स्वराज नामको साथ आफ्नै अखबार पनि खोलेका थिए र त्यहाँबाट उनले राजनीतिक यात्रा सुरु गरे। त्यति बेला उनलाई चित्तरञ्जन दासले निर्देशन गरेका थिए। उहाँ अखिल भारतीय युवा काङ्ग्रेसको अध्यक्ष हुनुहुन्थ्यो र सन् 1923 मा चित्तरञ्जन दास आफैले सुरु गरेको अखबार फरवार्डको सम्पादक हुनुभयो। उहाँको अद्भुत नेतृत्व कौशलताका कारण उहाँ त्यसबेला कलकत्ताको मेयर पनि चुनिएका थिए। समयको धेरै सानो अवधिमा उहाँ भारतीय राष्ट्रिय काङ्ग्रेसको एक महत्त्वपूर्ण र शक्तिशाली हिस्सा बन्नुभयो। बोसलाई 1925 इस्वीमा राष्ट्रवादी गतिविधिहरूको लागि जेलमा पठाइएको थियो। उनी 1927 इस्वीमा रिहा भए र भारतीय राष्ट्रिय काङ्ग्रेसको महासचिव बने। सन् 1928 मा मोतीलाल नेहरू समितिले भारतमा डोमिनियन स्टेटसको माग गर्यो, तर सुभाष चन्द्र बोस जवाहरलाल नेहरूको पक्षमा थिए र बेलायतीहरूबाट भारतको पूर्ण स्वतन्त्रताको माग गरे। महात्मा गान्धी सुभाष चन्द्र बोसको विचारधारासँग असहमत थिए, किनभने महात्मा गान्धीले सुभाष चन्द्र बोसको हिंसाद्वारा स्वतन्त्रता खोजेका थिएनन्।
सविनय अवज्ञा आन्दोलनका क्रममा उनलाई जेल पठाइयो। सन् 1930 इस्वीमा उनी जेलमा हुँदा सुभाष चन्द्र बोस कलकत्ताको मेयर चुनिए। पछि सन् 1931 मा गान्धी अर्विन सन्धिमा हस्ताक्षर हुँदा उनी रिहा भए। उनी पहिलो पटक सन् 1938 मा हरिपुरामा भारतीय राष्ट्रिय काङ्ग्रेसको अध्यक्षका रूपमा निर्वाचित भए र फेरि 1939 मा त्रिपुरी अधिवेशनमा गान्धी स्वयंले समर्थन गरेका डाक्टर सीतारामैयालाई पराजित गरेर निर्वाचित भए। उनले प्रथम विश्वयुद्धको प्रारम्भमा कडा मापदण्डहरू कायम राखे र 6 महिनाभित्र ब्रिटिसहरूबाट भारतको पूर्ण स्वतन्त्रताको माग गरे। महात्मा गान्धी र काङ्ग्रेस उच्च कमान्डरसँग मतभेद भएपछि काङ्ग्रेसको विदेश र आन्तरिक नीतिहरूमा खुलेर आक्रमण गरेपछि उनलाई 1939 मा काङ्ग्रेस नेतृत्वको पदबाट निष्कासित गरियो। अंग्रेजहरूसँग लड्ने उनीहरूको दृष्टिकोणमा उनको भिन्नता थियो। उनले ब्रिटिस विरुद्ध सशस्त्र क्रान्तिको वकालत गर्दा महात्मा गान्धी उपनिवेशवादीहरूबाट स्वतन्त्रता प्राप्त गर्न अहिंसक प्रविधिहरू प्रयोग गर्ने कुरामा अडिग थिए। उनले काङ्ग्रेसबाट धेरै आलोचनाको सामना गरे, जसको कारण उनले अन्ततः भारतीय राष्ट्रिय काङ्ग्रेसबाट राजीनामा दिए र फरवर्ड ब्लक भनिने आफ्नै प्रगतिशील समूह बनाए। दोस्रो विश्वयुद्धको समयमा बोस अन्य देशहरूको युद्धमा भारतीय पुरुषहरूको प्रयोगको विरुद्धमा थिए, जसले गर्दा उनको कलकत्तामा गिरफ्तारी भयो। सन् 1941 को जनवरीमा उनले आफ्नो वेश बदलेर भागेर अफगानिस्तान हुँदै जर्मनी पुगे। उनले नाजी नेताहरूलाई भेटे र भारतबाट अंग्रेजहरूलाई हटाउन मद्दत प्राप्त गरे। उनले बेलायती शासनको अन्त्यमा सहयोग लिन जापानका नेताहरूसँग पनि भेट गरे। दोस्रो विश्वयुद्धको सुरुवातमा उनले सोभियत संघ, नाजी जर्मनी र इम्पेरियल जापान लगायत धेरै देशहरूमा यात्रा गरेका थिए, प्रत्येकसँग गठबन्धन खोज्न र भारतमा ब्रिटिस सरकारलाई आक्रमण गर्न। उनी भारतलाई स्वतन्त्रता दिलाउनका लागि आफूले पाउने जति सहयोग जसरी भए पनि लिन तयार थिए। विदेशको युद्धमा भारतीय पुरुषलाई प्रयोग गरेर ब्रिटिस शासन विरुद्ध जनआन्दोलन सुरु गरिएको थियो र ठूलो सहयोगका कारण यो ठूलो सफल भयो। पछि उनले इम्पेरियल जापानी सहयोगमा पुनः संगठित भए र आजाद हिन्द फौज वा भारतीय राष्ट्रिय सेना INA को नेतृत्व गरे, जुन भारतीय युद्धका कैदीहरू र ब्रिटिस मलाया, सिङ्गापुर र दक्षिण पूर्व एसियाका अन्य भागहरूबाट भागेका कार्यकर्ताहरू मिलेर बनेको थियो। जापानी मौद्रिक, राजनैतिक, कूटनीतिक र सैन्य सहयोगको साथ उनले निर्वाचनमा आजाद हिन्द सरकार गठन गरे र भारतीय राष्ट्रिय सेनाको पुनर्गठन र नेतृत्व गरे। जापानी सेनाको साथमा तिनीहरूले अन्डामान र निकोबार टापुहरूमा स्वतन्त्रता गराए र भारतको मणिपुरमा आए। सन् 1942 मा नेताजी सुभाष चन्द्र बोसले हिटलरलाई भेटेका थिए, तर हिटलरले भारतलाई स्वतन्त्र गराउन कुनै चासो राखेनन्। हिटलरले नेताजी सुभाष चन्द्र बोसलाई सहयोगको कुनै स्पष्ट प्रतिज्ञा गरेनन्। सन् 1943 को जुलाईमा उनी सिङ्गापुर पुगे, जहाँ उनले भारतीय स्वतन्त्रता आन्दोलनका लागि सङ्घर्षरत रासबिहारी बोसलाई भेटे। उनीसँग सामेल भए र आजाद हिन्द फौज वा भारतीय राष्ट्रिय सेनालाई संगठित गरे र त्यसबेला उनले नेताजी उपाधि पनि पाए। त्यहाँ उनले भारतलाई स्वतन्त्र गराउन आफ्नो स्तरबाट सक्दो प्रयास गरे, तर आवश्यक पर्ने सफलता पाउन सकेनन्। भारतीय राष्ट्रिय सेनाले अन्डामान र निकोबार टापुहरू मुक्त गर्यो, तर बर्मा पुग्दा खराब मौसमको कारण योजना नराम्ररी असफल भयो। यसका साथै दोस्रो विश्वयुद्धमा जापान र जर्मनीको पराजय पनि उनको भारतीय स्वतन्त्रता आन्दोलनको यात्रामा निकै असफल साबित भयो। सुभाष चन्द्र बोस आफ्नो उपचारका लागि अस्ट्रिया गए, जहाँ उनले एमिली सङ्केल नामक महिला टाइपिस्टलाई भेटे। त्यतिबेला उनलाई पनि किताब लेख्न टाइपिस्ट चाहिन्थ्यो। चिनजानपछि सुभाष चन्द्र बोसले एमिली सङ्केलसँग विवाह गरे। अनिता बोस सुभाष चन्द्र बोसकी छोरी हुन्, तर लामो समयसम्म उनीहरूको विवाहको बारेमा मानिसहरूलाई थाहा थिएनन्। यो विश्वास गरिन्छ कि सुभाष चन्द्र बोस अगस्त 18, 1945 इस्वीमा ताइपे, ताइवानमा विमान दुर्घटनामा मारिएका थिए, तर मानिसहरूको एक भाग अझै पनि बोस दुर्घटनामा बाँचे र अंग्रेजहरूबाट बच्न लुकेर बसेको विश्वास गर्दछन्। 18 अगस्त 1945 मा ताइवानमा भएको विमान दुर्घटनाको धेरै चर्चा भएको समाचारपछि सुभाष चन्द्र बोसले साधुको भेष धारण गरेर उत्तर प्रदेशमा बसेका थिए भन्ने विश्वास गरिन्छ। मानिसहरूले उनलाई गुमनामी बाबा भनेर चिन्छन्।
दोस्रो विश्वयुद्धमा मित्र राष्ट्रहरू विरुद्ध जापानमा सामेल हुँदा र मातृभूमिको स्वतन्त्रताको लागि भारत सरकार विरुद्ध युद्ध सुरु गर्दा उनलाई बेलायतले युद्ध अपराधी घोषित गरेको थियो। त्यसैले नेताजीको बेपत्ताको रहस्य अझ गहिरिँदै गयो। धेरै छानबिन समितिलाई त्यो दिन के भयो पत्ता लगाउने जिम्मेवारी दिएको थियो। फिगेस रिपोर्ट 1946 र शाहनवाज कमिटी 1956 ले बोसको ताइवानमा विमान दुर्घटनामा मृत्यु भएको निष्कर्ष निकालेको थियो। खोसला आयोग 1970 ले पनि अघिल्लो प्रतिवेदनसँग सहमति जनायो, तर मुखर्जी आयोग 2005 ले बोसको मृत्यु प्रमाणित हुन नसकेको बताएको थियो। यो प्रतिवेदन सरकारले अस्वीकार गरेको छ। धेरैले नेताजी सुभाष चन्द्र बोस आफ्नो पहिचान बदलेर उत्तर प्रदेशका धेरै ठाउँमा बस्थे भन्ने विश्वास गर्छन्। गुमनामी बाबा, जसलाई धेरैले नेताजी बोस मान्थे, उनी नैमिषारण्य, निमसार, बस्ती, अयोध्या र फैजाबाद सहित उत्तर प्रदेशका धेरै ठाउँहरूमा साधुको भेषमा बसेका थिए। उनले आफ्नो वासस्थान प्राय सहरभित्रै परिवर्तन गरिरह्यो। हिन्दीमा गुमनामीको शाब्दिक अर्थ गुमनाम हो। गुमनामी बाबा पूर्ण रूपमा एकान्त रहनुभयो र उहाँलाई नियमित रूपमा भेट्ने मुठ्ठीभर विश्वासीहरूसँग मात्र कुराकानी गर्नुभयो। गुमनामी बाबा कहिले घरबाट बाहिर निस्कनु भएनन् र धेरै जसोले उहाँलाई कहिले नदेखेको दावी गर्छन्। उनका एक घरधनी गुरबाक्स सिंह सोधीले उनलाई केही कामको लागि फैजाबाद सिभिल कोर्टमा 2 पटक लैजाने प्रयास गरे, तर असफल भए। गुमनामी बाबा अन्ततः 1983 इस्वीमा फैजाबादको राम भवनको घरमा बसोबास गरे, जहाँ उनको मृत्यु 16 सेप्टेम्बर 1985 इस्वीमा कथित रूपमा भयो। यदि यो साँच्चै नेताजी सुभाष चन्द्र बोस भएको भए उहाँ 88 वर्षको हुनुहुन्थ्यो। अचम्मको कुरा, त्यहाँ पनि कुनै व्यक्ति मरेको प्रमाण छैन। त्यहाँ कुनै मृत्यु प्रमाणपत्र छैन। मृत शरीर वा दाह संस्कार गर्दा उपस्थित व्यक्तिहरूको फोटो छैन। दाह संस्कार प्रमाणपत्र पनि छैन। वास्तवमा गुमनामी बाबाको निधन उनको अनुमानित मृत्यु भएको 42 दिन पछिसम्म मानिसहरूलाई थाहा थिएन। यद्यपि उत्तर प्रदेश सरकारले आधिकारिक रूपमा गुमनामी बाबा वास्तवमा भेषमा सुभाष चन्द्र बोस थिए भन्ने दावीलाई अस्वीकार गरे पनि उनका अनुयायीहरूले यो दावी स्वीकार गर्न अस्वीकार गर्छन्। फेब्रुअरी 1986 इस्वीमा नेताजी सुभाष चन्द्र बोसकी भान्जी ललिता बोसलाई गुमनामी बाबाको मृत्युपछि गुमनामी बाबाको कोठामा भेटिएका वस्तुहरू चिन्न फैजाबाद ल्याइयो। पहिलो नजरमा उनी छक्क परिन् र नेताजी सुभाष चन्द्र बोसको परिवारका केही वस्तुहरू पनि पहिचान गरिन्। गुमनामी बाबाको कोठा 25 वटा स्टिल ट्रङ्कहरूमा 2000 भन्दा बढी सामानहरूले भरिएको थियो। उहाँको जीवनकालमा तिनीहरूलाई कसैले देखेको थिएन। हस्तलेखन विशेषज्ञ कार्ल ब्यागेटलाई पनि लेखकहरूको पहिचान नभई विश्लेषण गर्न 2 सेट पत्रहरू दिइयो। उनले ती व्यक्तिहरू एउटै व्यक्तिले लेखेको बताएपछि उनको अनुसार यो खुलासा भयो कि प्रश्नमा रहेका व्यक्तिहरू नेताजी सुभाष चन्द्र बोस र गुमनामी बाबा एकै व्यक्ति थिए। कार्ल ब्यागेट आफ्नो निष्कर्षमा उभिए र त्यस प्रभावको लागि एक हस्ताक्षरित बयान दिए। कार्ल ब्यागेट 40 वर्षभन्दा बढी अनुभवका साथ कागजात परीक्षामा एक अधिकारी थिए र 5000 भन्दा बढी केसहरू पूरा गरेका थिए। सोही अनुसार सरकारले 2072 असार 28 गते न्यायाधीश विष्णु सहायको संयोजकत्वमा छानबिन आयोग गठन गरेको थियो। रिपोर्टमा भनेको छ कि गुमनामी बाबा नेताजी सुभाष चन्द्र बोसका अनुयायी थिए, तर नेताजी सुभाष चन्द्र बोस होइनन्। एक सदस्यीय आयोगको प्रतिवेदन डिसेम्बर 2020 मा उत्तर प्रदेश विधानसभामा पेश गरिएको थियो र यसले गुमनामी बाबा सुभाष चन्द्र बोस भेषमा नभएको बताएको थियो। सुभाष चन्द्र बोस, जसलाई नेताजी पनि भनिन्छ, एक स्वतन्त्रता सेनानी र ब्रिटिस शासन विरुद्ध भारतीय स्वतन्त्रता आन्दोलनका नेता थिए। उनको मृत्युको विवरणलाई लिएर केही विवाद छ। घटनाहरूको आधिकारिक संस्करणका अनुसार सुभाष चन्द्र बोस अगस्त 18, 1945 मा ताइवानमा भएको विमान दुर्घटनामा मरे। यद्यपि केही मानिसहरूले उहाँ दुर्घटनामा बाँचेको हुन सक्छ र त्यसपछि धेरै वर्षसम्म फरक पहिचानमा बाँचेको विश्वास गर्छन्। यी दावीहरूलाई समर्थन गर्ने कुनै ठोस प्रमाण छैन र बोसको मृत्युको कारण रहस्य नै छ। स्वतन्त्रताको लडाईँमा उनी 11 पटक जेल परेका थिए। ब्रिटिस शासन विरुद्ध उनको कट्टरपन्थी गतिविधिहरूले उनलाई अक्सर जेलमा पुर्यायो, तर उनी कहिल्यै निरुत्साहित भएनन्। जर्मनीमा आजाद हिन्द रेडियो स्टेसन नेताजीद्वारा स्थापित गरिएको थियो। जय हिन्द,
मलाई रगत देऊ, म तिमीलाई स्वतन्त्रता दिनेछु जस्ता शब्दहरू नेताजीले बनाएका थिए। उनले रविन्द्रनाथ ट्यागोरको जन गण मनलाई इन्डियाको राष्ट्रिय गानको रूपमा चयन गर्ने व्यक्ति पनि थिए। सुभाष चन्द्र बोसका केही प्रख्यात उदाहरणहरू निम्न हुन्। मलाई रगत दिनुहोस्, म तिमीलाई स्वतन्त्रता दिनेछु। इतिहासमा कुनै पनि वास्तविक परिवर्तन छलफलबाट प्राप्त भएको छैन। स्वतन्त्रता दिइएको छैन, यो लिइन्छ। एक विचारको लागि एक व्यक्ति मर्न सक्छ, तर त्यो विचार उसको मृत्युपछि हजारौं जीवनमा अवतार लिन्छ। आफ्नो राष्ट्रप्रति सदैव वफादार रहने, ज्यान बलिदान दिन तयार रहने सिपाहीहरू अजेय हुन्छन्। धन्यवाद।